हुन्छ यहाँहरू सम्पूर्णलाई प्रत्यक्ष रूपमा जो जति हामी भेला भएका छौँ र जो जतिले यो माध्यमहरूद्वारा परमेश्वरको वचनहरू सुनिरहनु भएको छ तपाईहरू सम्पूर्णलाई एकमुष्टमा जय मसीह। आज हामी फेरि पनि विश्वासको श्रृङ्खलामा छौँ र यो चाहिँ हाम्रो पाँचौं भाग हो। पाँचौं भागसम्म आयौँ हामी र आजको 5th एपिसोडमा हामी विश्वास र काम भन्ने शीर्षकलाई गहन रूपमा केलाउने कोसिस गर्नेछौँ र हामीले चौथो भागसम्म अस्तिको हप्तासम्म धेरै कुराहरू सिक्यौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि अस्तिको हप्ता पनि हामीले हेर्दै थियौँ परिपक्व विश्वास चाहिँ के जस्तो हो अरे भनिदिनुहोस् त। परिपक्व विश्वास चाहिँ के जस्तो हो अरे बिर्सिनु भयो कि के हो? परिपक्व विश्वास चाहिँ बहुमूल्य रत्न जस्तै हो। किनभने बहुमूल्य रत्न चाहिँ त्यतिकै बन्दैन प्रियहरू। बहुमूल्य रत्न रुबी मानिक आनिक्स फिल्लोर हैन फिरोजा यी हिरा मोती भन्ने कुरा चाहिँ त्यतिकै बन्दैन, एकै रातमा हुने कुरो होइन। यसको लागि चाहिँ शताब्दी लाग्छ र यो चाहिँ केबाट बन्छ अरे सामान्य कुराहरूबाट काठपात ढुङ्गा मुढा कोइला यस्ता कुराहरूबाट बन्दो रहेछ। जब यी सामान्य तत्त्वहरू चाहिँ सामान्य कुराहरू चाहिँ पृथ्वीको तल्लो सतहमा पृथ्वीको तल्लो भन्दा पनि तल्लो सतहमा चाहिँ चाप ताप दबाव हैन यी सबै कुराहरूलाई सहन्छ, यी सबै कुराहरूबाट गुज्रिन्छ अनि केही समयको अवधि पश्चात चाहिँ त्यो सामान्य कुरो पनि केमा परिणत हुँदो रहेछ? बहुमूल्य रत्नमा परिणत हुँदो रहेछ। प्रियहरू हाम्रो परिपक्व विश्वास पनि त्यो बहुमूल्य रत्न जस्तै हो। किनभने परिपक्व विश्वास त्यतिकै एकै रातमा बन्दैन। त्यसको लागि हामीले तापलाई सहनु पर्ने हुन्छ, चापलाई सहनु पर्ने हुन्छ, दबावलाई सहनु पर्ने हुन्छ, घटी कमी अभावबाट गुज्रिनु पर्ने हुन्छ, बाधा र समस्यालाई जित्नु पर्ने हुन्छ, चिर्नु पर्ने हुन्छ, फाड्नु पर्ने हुन्छ, मानिसको आलोचनालाई सुनेर पनि हृदयमा दबाउनु पर्ने हुन्छ, मानिसको अपमानलाई पनि सहनु पर्ने हुन्छ, सतावटलाई के गर्नुपर्ने हुन्छ? सामना गर्नुपर्ने हुन्छ। अनि परिपक्व विश्वास बन्छ। आमेन। अनि जब तपाईले त्यो परिपक्व विश्वासलाई प्राप्त गर्नुहुन्छ नि तपाईँ चाहिँ बहुमूल्य रत्नमा गरिनुहुनेछ। आमेन। त्यो चाहिँ हो परिपक्व विश्वास भनेको। अस्तिको हप्ता हामीले हेर्दै थियौँ र आज हाम्रो विश्वासको श्रृङ्खलाको 5औं भागमा आज हामी के हेर्दैछौँ? विश्वास र काम। यो दुईटा टपिक चाहिँ बाजिने टपिक हो। धेरै मण्डलीहरूमा यो दुईटा विषयमा चाहिँ लडाईँ परिरहेको हुन्छ, दुविधा हुन्छ, विश्वासी जनहरूमा दुविधा भइरहेको हुन्छ। र आजको दिन चाहिँ यो दुईटा विषयहरूलाई हामी केलाउने कोसिस गर्नेछौँ। विश्वास र कामको अवधारणालाई चाहिँ विचारलाई चाहिँ हामी स्पष्ट रूपमा हेर्ने कोसिस गर्नेछौँ र म विश्वास गर्छु वचनको अन्तमा तपाईँ र हामीले स्पष्ट एउटा धारणा एउटा स्पष्ट विचार बोकेर यहाँबाट निस्किनेछौँ। आमेन। हाम्रो विश्वास चाहिँ काममा पूर्ण हुन्छ। हाम्रो विश्वास चाहिँ काममा पूर्ण हुन्छ। यदि हाम्रो विश्वासलाई हामीले काममा अथवा एक्सनमा हाम्रो दिनचर्यामा हाम्रो व्यवहारमा उतारेका छैनौँ भने हाम्रो विश्वास अधुरो हुन्छ। जहिले पनि ध्यान दिनुहोस्, जहिले पनि अधुरो हुन्छ। याकुबले भन्नुभयो काम बिनाको विश्वास चाहिँ के हुन्छ अरे? मरेतुल्य विश्वास हो अरे, मरेतुल्य विश्वास हो। तर त्यहाँ त्यस्ता केही कुराहरू छन् जुन कुराहरू चाहिँ हामी परमेश्वरबाट विश्वासद्वारा प्राप्त गर्छौँ। यसकारण विश्वास पनि उत्तिकै महत्त्वपूर्ण छ। फेरि उदाहरणको लागि उद्धार चाहिँ हामी विश्वासद्वारा प्राप्त गर्छौँ, हाम्रो कर्मद्वारा होइन। उद्धारलाई हामीले परमेश्वरको अनुग्रहद्वारा प्राप्त गरेका हौँ, हाम्रो कर्महरूद्वारा होइन। हाम्रो कर्महरूले हामी उद्धारलाई कमाउन सक्दैनौँ। यसकारण त हामीले यदि हामीमा विश्वास छैन तर हामीले बडो औधी रूपमा धर्म कर्महरू गरिरहेका छौँ भने त्यो धर्म कर्महरू चाहिँ बेकार हुन्छ। किनभने त्यहाँ के को आवश्यकता पर्छ? फेरि विश्वासको आवश्यकता पर्छ। यसकारण तपाईँ देख्नुहुन्छ
यो दुईटै कुराहरूलाई एउटा इसाईले सन्तुलित तरिकाले अगाडि बढाउन जानेको छैन अथवा सकिरहेको छैन भने उसको विश्वासको यात्रा चाहिँ कहीँ पनि पुग्दैन। फेरि एउटा मैले कथा पढ्दै थिएँ, त्यो कथामा चाहिँ एउटा डुङ्गा चालकले डुङ्गामा अनि यात्रुलाई चाहिँ सवार गराउँदै थियो है। डुङ्गा कसरी चलाइन्छ? नाउ यसरी होइन। अनि त्यो यात्रुले चाहिँ त्यो डुङ्गा चालकले डुङ्गा चलाएको हेर्दै रहेछ। अनि यसो हेर्दा हेर्दै त्यो डुङ्गा चालकको त्यो खियाउने डाँडीमा चाहिँ एउटापट्टिको यसरी चलाउने डाँडीमा चाहिँ विश्वास लेखेको रहेछ अनि अर्को डाँडी खियाउने डाँडीमा चाहिँ काम लेखेको रहेछ। अनि उसलाई बडो कौतूहलता भएछ। अनि उसले सोधेछ नाउ चलाउने डुङ्गा चालकलाई, दाजु तपाईँको यो डुङ्गा खियाउने डाँडीमा एउटामा विश्वास लेखेको छ, एउटामा काम लेखेको छ, कुन चाहिँ महत्त्वपूर्ण हो, विश्वास कि काम भनेर प्रश्न गरेछन्। अनि त्यो डुङ्गा चालकले उसलाई डेमोन्स्ट्रेसन भनेको गरेरै देखाइदिएछ क्या। यदि तपाईँ विश्वास महत्त्वपूर्ण हुनुहुन्छ भने हेर्नुहोस् विश्वासले के गर्छ भनेछ। अनि विश्वास लेखेको त्यो डाँडीले चाहिँ डुङ्गा चलाएछ। यसो एउटा विश्वासले मात्र डुङ्गा चलाउँदा त डुङ्गा त उही यसरी घुमे गरेछ, झन्डै पल्टिएछ। अब तपाईँ यदि काम महत्त्वपूर्ण हो, काम चाहिँ विश्वासभन्दा ठुलो हो भनेर भन्नुहुन्छ भने म तपाईँलाई देखाइदिन्छु भनेर काम भन्ने एउटा डाँडीले पनि यसो चलाइदिएको फेरि डुङ्गा त घुमेर झन्डै पल्टिएछ। अनि त्यो डुङ्गा चालकले त्यो डुङ्गा सवार गर्ने यात्रुलाई भन्नुभएछ, तपाईँले देख्नुभयो, यदि म विश्वास मात्र लिएर सवार गर्छु भने म कहीँ पुग्दिनँ, घुमे गर्छु र म दुर्घटनामा पर्न सक्छु। र यदि म आफ्नो धर्म कर्म काम असल काम मात्र बोकेर म परमेश्वर कहाँ जान चाहन्छु भने, यात्रा गर्न चाहन्छु भने म फेरि कहीँ पनि पुग्दिनँ। त्यसकारण विश्वास र काम दुवै महत्त्वपूर्ण छ भनेर यसरी जवाफ दिनुभएछ डुङ्गा चालकले। त्यस्तै हाम्रो जीवनमा पनि धेरैचोटि हामी असन्तुलित जीवन जिरहेका हुन्छौँ। असन्तुलित जीवनले हामी दुर्घटनामा पर्न सक्छौँ प्रियहरू। यसकारण विश्वास र काम दुवै हाम्रो जीवनमा उत्तिकै महत्त्वपूर्ण हुन्छ। परमेश्वर चाहिँ हाम्रो जीवनमा हाम्रो विश्वासलाई हामीले काममा उतारेको चाहनुहुन्छ। मैले फेरि पनि भने तपाईँलाई, परमप्रभु हाम्रो विश्वासलाई हामीले हाम्रो काममा उतारेको चाहनुहुन्छ। यसकारण कति पटक हाम्रो जीवनमा परमेश्वरले जाँच, समस्या, बाधा, उतार चढाव, घटी कमी आउने अनुमति दिनुहुन्छ ताकि त्यो कठिन परिस्थितिमा, त्यो समयमा, त्यो अवस्थामा यो मेरो छोरा, यो मेरो छोरीले चाहिँ आफ्नो विश्वासलाई चाहिँ काममा व्यक्त गरोस् भनेर। तपाईँलाई म याद दिलाउन चाहन्छु, जब अब्राहमलाई परमेश्वरले जाँच लिनुभयो, कठिन परिस्थितिमा उहाँले आफ्नो छोरालाई गुज्राउनु भयो। किनभने परमेश्वर अब्राहमबाट के चाहनुहुन्थ्यो? अब्राहमको विश्वास चाहिँ केवल शब्दमा मात्र होइन, काममा पनि प्रस्तुत होस्, व्यक्त होस् भन्ने परमेश्वर चाहनुहुन्थ्यो। यस्तै कतिचोटि हाम्रो जीवनमा पनि परमेश्वरले त्यो समस्या, त्यो समय, त्यो परिस्थिति, त्यो अवस्था लिएर आउनुहुन्छ र त्यो अवस्थामा हामीले हाम्रो विश्वासलाई काममा उतार्नुपर्छ। आमेन भन्नुहोस्। हामीले हाम्रो विश्वासलाई काममा उतार्नै पर्छ अनि हाम्रो विश्वास पूर्ण हुन्छ, पुरा हुन्छ। अनि त्यो अवस्थामा अब्राहमले के गर्छ? त्यो कठिन परिस्थितिमा उसलाई निर्णय लिन गाह्रो थियो, तर पनि अब्राहमले के गर्छ? अब्राहमले चाहिँ आफ्नो विश्वासलाई कार्यमा उतार्छ। उसले आफ्नो एकमात्र पुत्रलाई पनि परमेश्वरको निम्ति बलि दिन ऊ चुक्दैन, इन्कार गर्दैन। अनि त्यस पश्चात हेर्नुहोस् है, त्यस पश्चात परमेश्वरले के भन्नुहुन्छ थाहा छ? उत्पत्ति 22:12 परमेश्वरले यसरी भन्नुहुन्छ, अब मैले थाहा पाएँ तैले परमप्रभुको भय मान्दो रहेछस्। आमेन। यहाँ ध्यान दिनुहोस् त, शब्दमा ध्यान दिनुहोस्। परमेश्वरले के भन्दै हुनुहुन्छ? अब मैले थाहा पाएँ, अब मैले थाहा पाएँ। जब हामी हाम्रो विश्वासलाई कार्यमा उतार्छौँ नि, तब हामीले के गरिरहेका हुन्छौँ भने हामीले परमेश्वरलाई थाहा दिइरहेका हुन्छौँ। तपाईँलाई म कति प्रेम गर्छु हेर्नुहोस्, मैले कार्यमा देखाएँ। तपाईँलाई म कति भरोसा गर्छु हेर्नुहोस्, मैले तपाईँलाई कार्यमा देखाएँ। तपाईँलाई म कति आदर गर्छु हेर्नुहोस्, तपाईँलाई मैले कार्यमा देखाएँ। हामी शब्दमा मात्र होइन प्रियहरू, हामी काममा प्रमाणित गर्ने विश्वासीहरू हुनुपर्छ। आमेन। अब्राहम जस्तै। अनि परमेश्वरले भन्नुहुन्छ अब मैले थाहा पाएँ।
हेर्नुहोस्, त्यहाँ परमेश्वरलाई केही त्यस्ता कुराहरू थाहा छैन जुन हामीले थाहा दिनुपर्छ। मैले अस्ति पनि हप्ता पनि भन्दै थिएँ, अब यी परमेश्वर सर्वज्ञानी, परमेश्वरलाई थाहा छैन र भन्ने प्रश्न तपाईँको हृदयमा उब्जिन सक्छ। हो, त्यहाँ परमेश्वरलाई सान्दर्भिक रूपमा थ्योरेटिकली सबै थाहा छ, किनभने उहाँ सर्वज्ञानी हुनुहुन्छ। तर प्र्याक्टिकल्ली अनुभवको हिसाबमा परमेश्वरलाई त्यहाँ त्यस्ता केही कुराहरू थाहा छैन। जस्तै उदाहरणको लागि तपाईँले परमेश्वरलाई परमप्रभु पाप गर्दाको अनुभव कस्तो हुन्छ भनेर सोध्नुभयो भने परमेश्वरलाई थाहा छैन, किनभने परमेश्वरले कहिले पनि के गर्नुभएको छैन, पाप गर्नुभएको छैन। यसकारण पाप गर्दाको अनुभव उहाँलाई थाहा छैन। तपाईँ हामी मण्डली आउँदै गर्दा प्रभु म तपाईँलाई भरोसा गर्छु, विश्वास गर्छु, विश्वास गर्छु, विश्वास गर्छु भनेर 365 दिन भनिरहेका हुन सक्छौँ। तर यदि त्यो शब्द चाहिँ काममा, कार्यमा उतारिएको छैन, कार्यमा व्यक्त भएको छैन, कार्यमा प्रस्तुत भएको छैन भने परमेश्वरलाई थाहा छैन कि तपाईँले कति परमेश्वरलाई विश्वास गर्नुहुन्छ, थाहा छैन अनुभवको हिसाबमा। यसकारण जब हामी हाम्रो विश्वासलाई प्रभु यो घटी कमीमा पनि, यो समस्यामा पनि, यो अभावमा पनि, यो कमी कमजोरीमा पनि मानिसले आलोचना गर्दै गर्दा पनि म तपाईँमा निडर छु है, म निडर छु, त मैले सङ्गति जान छोडेको छुइनँ, म तपाईँमा भरोसा गर्न छोडेको छुइनँ, मैले तपाईँको नाउँ पुकार्न छोडेको छुइनँ, मेरो भरोसा चाहिँ तपाईँमा अलिकति पनि हल्ली चल्ली भएको छैन भनेर जब हामी कार्यमा परमेश्वरलाई देखाउँछौँ नि, अनि परमेश्वरलाई थाहा हुन्छ। आमेन। हेर्नुहोस् त, विश्वासलाई काममा उतार्नु त कति असल कुरो रहेछ, किनभने स्वयं परमेश्वरलाई हामीले के गराइरहेका छौँ, अनुभव गराइरहेका छौँ, थाहा दिइरहेका छौँ, त्यो फिल गर्ने अवसर परमेश्वरलाई हामीले दिइरहेका छौँ। यसकारण प्रियहरू, याद गर्नुहोस्, तपाईँको विश्वास चाहिँ काम बिना मरे तुल्य छ, मरे तुल्य छ। उदाहरणको लागि जब हामी परमेश्वरमा भेटी ल्याउँछौँ नि, दशांश ल्याउँछौँ, त्यो विश्वासलाई हामीले केमा उतारेको, कार्यमा उतारेको। जसरी त्यो विधवाले आफ्नो आय अर्जनको सबै आम्दानी चाहिँ प्रभुको निम्ति, परमेश्वरको निम्ति ल्याउँछ। किन ल्याएको उसले? किनभने उसले उसको हृदयमा विश्वास थियो, यदि परमेश्वरलाई मैले दिन्छु भने मलाई उहाँले अभावमा राख्नुहुन्न, किनभने परमेश्वरको वचनले भनेको छ, परमेश्वरको वचनले भनेको छ, म जवान थिएँ र म अहिले वृद्ध छु, तर यो यात्रामा मैले अहिलेसम्म धर्मीजनले मागेर खानु परेको देखेको छुइनँ। आमेन। त्यो विश्वास चाहिँ त्यो विधवाको हृदयमा थियो। अब त्यो विश्वासलाई चाहिँ उसले के गर्छ, आफ्नो एक्सनमा, आफ्नो कार्यमा उसले फ्लो हुन दिन्छ, बग्न दिन्छ। अनि उसले के गर्छ, आफ्नो आम्दानीको सबै चाहिँ, हेर्नुहोस् है, सबै सम्पूर्ण, दशांश होइन, 20 होइन, 30 होइन, सबै नै प्रभुको निम्ति उसले सुम्पिदिन्छ। अनि येशू ख्रीष्टले त्यो देख्नुहुन्छ। हेर्नुहोस् है, तपाईँले गर्नुभएको छ नि, तपाईँले विश्वासमा गर्नुभएको सानोभन्दा सानो काम पनि परमेश्वरको नजरबाट लुक्दैन। आमेन। सानोभन्दा सानो काम पनि, तपाईँ आएर चर्चको टोयलेट सफा गर्नुभयो, कसैले नदेख्ला, कसैले नदेख्ला, तपाईँ झाडु लाउनुहुन्छ, कसैले नदेख्ला, तपाईँ परमेश्वरको सेवाको निम्ति मुठी खोल्नुहुन्छ, कसैले नदेख्ला, तर त्यो परमेश्वरको नजरबाट लुक्दैन। आमेन। तपाईँले विश्वासमा गरेको हरेक काम चाहिँ परमेश्वरको नजरबाट कहिले पनि लुक्दैन, र त्यसको इनाम चाहिँ तपाईँ हामीले स्वर्गमा दोब्बर पाउनेछौँ। आमेन। किन हाम्रो इनाम चाहिँ पृथ्वीमा होइन, हाम्रो इनाम चाहिँ स्वर्गमा छ, स्वर्गमा छ हाम्रो इनाम चाहिँ, र त्यही इनामको निम्ति हामी दौडिन्छौँ। आमेन। त्यही इनामको निम्ति हामी दौडिन्छौँ। अब हेर्नुहोस् है, विश्वास र काममा महत्त्वपूर्ण कुरा म तपाईँलाई बताउन चाहन्छु है त। तपाईँको नोटहरू तयार गर्नुहोस् है त, पछि तपाईँले नोट तयार गर्नुहोस् है त। अब दोस्रो तिमोथी 2 अध्यायमा, दोस्रो तिमोथी दोस्रो अध्यायमा त्यहाँनिर पावलले हामीलाई तिमीहरू चाहिँ यो हौ, यो हौ, यो हौ भनेर हामीलाई हाम्रो पहिचान दिनुभएको छ। उहाँले के भन्नुहुन्छ भने तिमीहरू चाहिँ असल सिपाहीहरू हौ भन्नुहुन्छ, दोस्रो तिमोथी 2:3 मा। अनि फेरि 4 मा उहाँले भन्नुहुन्छ तिमीहरू चाहिँ सेनाहरू हौ भन्नुहुन्छ। अनि फेरि 5औं अध्यायमा तिमीहरू खेलाडीहरू हौ भन्नुहुन्छ। अनि फेरि 6औं अध्यायमा पावलले भन्नुहुन्छ तिमीहरू चाहिँ
तिमीहरू चाहिँ परिश्रम गर्ने किसानहरू हौ भन्नुहुन्छ। तपाईँले यो चारवटा व्यक्तित्वहरूमा के तपाईँले कमन भेट्नुहुन्छ? एउटा सबैमा भेट्ने एउटा कुरा चाहिँ के भेट्नुहुन्छ तपाईँले भन्नुहोस् त? असल सिपाही, सेना, खेलाडी, परिश्रम गर्ने किसान, यो चारवटै व्यक्तित्वमा तपाईँले के भेट्नुहुन्छ? एउटा कमन कुरा चाहिँ तपाईँले यो चारवटै व्यक्तित्वमा के भेट्नुहुन्छ? काम भेट्नुहुन्छ, हो कि होइन? काम भेट्नुहुन्छ। धेरैचोटि हामी विश्वासीहरूले यो कुरालाई ध्यान दिँदैनौँ कि मेरो विश्वास चाहिँ मैले एक्सन कार्यमा उतार्नुपर्छ, जहिले पनि कार्यमा उतार्नुपर्छ भन्ने कुरालाई हामी बिर्सिरहेका हुन्छौँ, जस कारणले गर्दाखेरि हाम्रो आत्मिक वृद्धिहरूबाट चाहिँ हामी वञ्चित भइरहेका हुन्छौँ। हेर्नुहोस्, जति तपाईँले आफ्नो विश्वासलाई एक्सनमा ल्याउनको लागि प्र्याक्टिस अभ्यास गर्नुहुन्छ नि, त्यति नै तपाईँको विश्वास बढ्छ, झन् बढी झन् वृद्धि भइरहेको हुन्छ। हाम्रो विश्वास नबढ्नुको एउटा कारण चाहिँ के हो भने हाम्रो विश्वासलाई हामीले कार्यमा उतारिरहेका हुँदैनौँ, जसको कारणले गर्दा हाम्रो विश्वास चाहिँ बढिरहेको हुँदैन। जुन गतिमा बढ्नुपर्ने त्यो गतिमा बढिरहेको हुँदैन। हेर्नुहोस् है, तपाईँले ध्यान दिनुहोस्। पहिलो तपाईँहरूलाई याद छ कि छैन, पहिलो एपिसोडमा पहिलो भागमा मैले तपाईँहरूलाई के भनेको थिएँ भने विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु के छ? असम्भव छ। तर अब पाँचौँ भागमा 5th एपिसोडमा आइसकेपछि अब हामीले के हेर्दैछौँ भने काम बिनाको विश्वास चाहिँ मरे तुल्य विश्वास हो भनेर हामी हेर्दैछौँ। अब तपाईँले लेख्न सक्नुहुन्छ, विश्वास र काम चाहिँ अविभाज्य तत्त्वहरू हुन्। यो कुरा हामीले कहिले बिर्सनु हुँदैन। विश्वास र काम चाहिँ अविभाज्य तत्त्वहरू हुन्। तपाईँले लेख्नुहोस्, यो कहिले नबिर्सनुहोस्। अविभाज्य भनेको तपाईँले बुझ्नुहुन्छ? यो नेपाली शब्द चाहिँ साह्रो गाह्रो रहेछ। यो वचन तयार गर्दै गर्दाखेरि तपाईँहरूलाई बुझाउनको लागि इङ्ग्लिसबाट नेपालीमा ट्रान्सलेट गर्नुपर्ने हुन्छ है। हिब्रूबाट ग्रिक, ग्रिकबाट इङ्ग्लिस, इङ्ग्लिसबाट नेपालीमा ट्रान्सलेट गर्नुपर्ने हुन्छ क्या। अनि नेपाली शब्द चाहिँ साह्रो गाह्रो लाग्छ मलाई। अविभाज्य भनेको चाहिँ विभाजन गर्न नसकिने, छुट्याउन नसकिने, तोड्न नसकिने, फोड्न नसकिने, यिनीहरू यो दुईटा तत्त्वहरू चाहिँ हामीले भिन्न भिन्न रूपमा राख्नै नहुने तत्त्वहरू हुन्। यदि यो दुईटा तत्त्व विश्वास र कामलाई चाहिँ हामीले छुट्यायौँ भने, यसलाई चाहिँ हामीले विभाजन गर्यौँ भने त्यहाँ दुर्घटना घट्न सक्छ। अब म तपाईँलाई उदाहरण दिन चाहन्छु, नुनको उदाहरण दिन्छु। अब मलाई ध्यान दिनुहोस् है त। नुन चाहिँ दुईटा इलिमेन्टबाट बनेको हुन्छ। अब यहाँ कोही साइन्स तपाईँहरूले पढ्नु भएको छ भने तपाईँलाई थाहा भइहाल्छ। हामीले विद्यालयमा हरेकले साइन्स पढेकै हुन्छौँ। नुन चाहिँ साल्ट चाहिँ दुईटा तत्त्वहरूबाट बनेको हुन्छ। एउटा सोडियम, एउटा क्लोरिनबाट बनेको हुन्छ। यो सोडियम र क्लोरिनलाई तपाईँले मिश्रण गर्नुभयो भने, मिसाउनु भयो भने यो के बन्दो रहेछ? नुन बन्दो रहेछ। नुन बिना हामी बाँच्न सक्छौँ? बाँच्नै सक्दैन। हाम्रो शरीरलाई नुन चाहिन्छ। त्यो एउटा भनाइ छ नि नेपालीमा, नुन खाएको कुखुरा जस्तो किन झोक्राएको भनेर हामी सोध्छौँ नि। नुन भएन भने चाहिँ हाम्रो शरीरले काम गर्दैन। बिस्तारै बिस्तारै हामी के हुन्छौँ? आलस टालस हुन्छौँ। हामीमा इनर्जी नै हुँदैन। नुन चाहिँ त्यति धेरै महत्त्व हुन्छ। नुन चाहिँ केवल इनर्जी दिने मात्र होइन, नुनले चाहिँ के पनि गर्दो रहेछ? कुहिनबाट बचाउँदो पनि रहेछ। यसले चाहिँ रेफ्रिजिरेटरको काम गर्दो रहेछ। रेफ्रिजिरेटर नहुनुभन्दा धेरै वर्ष अगाडि मानिसहरूले कुनै पनि कुहिने चिजलाई चाहिँ नुनमा सुरक्षित साथ राख्ने गर्दथे। नुनको धेरै काम छ। हेर्नुहोस् है, संसारमा नुन साह्रो प्रख्यात छ र यो नुन चाहिँ दुईटा तत्त्वहरूबाट बनेको हुँदो रहेछ, सोडियम र क्लोरिनबाट। यो दुईटा कुराहरूलाई चाहिँ तपाईँले मिसाउनु भयो भने साह्रो मिठो, साह्रो राम्रो कुरो, असल कुरो चाहिँ बन्दो रहेछ। त्यो चाहिँ नुन बन्दो रहेछ। तर जसै तपाईँले सोडियम क्लोरिनलाई चाहिँ तपाईँले छुट्याएर राख्नुहुन्छ नि, यदि केही गरी सोडियम चाहिँ हावामा अथवा पानीमा मिसिन गयो भने विस्फोटन हुन्छ। त्यहाँ चाहिँ ठुलो दुर्घटना घट्छ। यो चाहिँ सोडियम
र क्लोरिनलाई तपाईँले छुट्याएर राख्नुभयो भने यो दुईटा कुराले चाहिँ छुट्टा छुट्टै रूपमा चाहिँ साह्रो घातक विषको रूपमा काम गर्छ। हेर्नुहोस् है, विषको रूपमा काम गर्छ यसले चाहिँ। र केही गरी आक्कल झुक्कल तपाईँले हावासँग अथवा पानीसँग मिसाउनु भयो भने त्यहाँ ठुलो विस्फोटन हुन सक्छ। कति डरलाग्दो, कति जोखिमपूर्ण कुरा हेर्नुहोस् त। तर जसै तपाईँले यो दुईटा कुरालाई जसै तपाईँले मिसाउनुहुन्छ, मिसावट गर्नुहुन्छ, सन्तुलित तरिकाले अगाडि बढाउनुहुन्छ, यसले चाहिँ के कुरालाई जन्म दिँदो रहेछ? नुनलाई। हाम्रो विश्वास र काम भनेको पनि त्यो सोडियम र क्लोरिन जस्तै हो। तपाईँको जीवनमा यो दुईटै छ, तपाईँले साह्रो राम्रो काम गर्नुहुन्छ, परमेश्वरलाई तपाईँले प्रसन्न पार्न सक्नुहुन्छ। विश्वासी जीवनमा तपाईँको आत्मिक क्षेत्र बढ्दै जान्छ, तपाईँले अरूलाई स्वाद दिन सक्नुहुन्छ। किनभने हामी त के हौँ अरे? पृथ्वीका नुन हौँ अरे। अब नुनलाई के चाहिँदो रहेछ? फेरि यो दुईटै तत्त्वहरू चाहिँदो रहेछ। यदि तपाईँ नुन हो भने तपाईँले पनि यो दुईटै कुरो चाहियो। फेरि विश्वास पनि काम पनि चाहियो। हेर्नुहोस् है, दुईटै कुराहरू चाहियो। यसकारण यो दुईटा कुरा चाहिँ विश्वास र काम चाहिँ छुट्याउनै नहुने तत्त्वहरू हुन्। यदि यसलाई छुट्यायौँ भने चाहिँ यो त्यहाँ चाहिँ दुर्घटना घट्न सक्छ। आज धेरै 21औं शताब्दीका धेरै मण्डलीहरूले हेर्नुहोस् है, मण्डलीको समस्या हेर्नुहोस् है। आज धेरै 21औं शताब्दीको मण्डलीहरूले विश्वासलाई भन्दा पनि कति मण्डलीहरूले कामलाई बढी फोकस गर्छ, केन्द्रित गर्छ। राम्रो राम्रो काम गर्नुपर्छ, परोपकारी काम गर्नुपर्छ है, समाज सेवा गर्नुपर्छ, ठुला ठुला सम्मेलन गर्नुपर्छ, ठुला ठुला ट्रेनिङ सेन्टरहरू खोल्नुपर्छ, समाजमा, देशमा, राष्ट्रमा ठुला ठुला काम गर्नुपर्छ भनेर उनीहरूले बडो कामलाई फोकस गरिरहेको हुन्छ। कामलाई मात्र। अनि त्यो कामलाई यति धेरै उनीहरूले हाइलाइट गर्छ, फोकस गर्छ। उता विश्वासीहरू चाहिँ विश्वासमा खङ्ग्रङ्गै परिसकेको हुन्छ। विश्वासीलाई चाहिने है खदिलो भजनका कुराहरू है, आत्मिकी खुराकहरूका कुराहरूमा चाहिँ कति मण्डलीहरू कमजोर भइरहेको हुन्छ। जस कारणले गर्दाखेरि उता विश्वास चाहिँ हाड र मासु भइरहेको हुन्छ, बाहिर चाहिँ मण्डलीले ठुला ठुला रिभाइभलका कुराहरू, जागृति सम्मेलनहरू गरिरहेको हुन्छ। यो पनि राम्रो होइन, यो राम्रो होइन। अर्को प्रकारको मण्डलीले चाहिँ त्यहाँ फेरि विश्वासका कुराहरूलाई धेरै फोकस गरिरहेको हुन्छ, तर उता काम भने चाहिँ 1% पनि हुँदैन। त्यहाँ सुसमाचारको काम हुँदैन है, आत्मा बचाउने कामहरू भइरहेको हुँदैन है, त्यहाँनिर चाहिँ परमेश्वरका राज्य स्थापना गर्ने कामहरू भइरहेको हुँदैन। यो पनि राम्रो होइन। फेरि हेर्नुहोस् है, विश्वास मात्रैले हामी हाम्रो यात्रालाई पुरा गर्न सक्दैनौँ। बाइबलले के भनेको छ? अब याकुब 2 मा अब हामी जाँदैछौँ, विश्वासले मात्र हामी विश्वासी हुँदैन। अब हेर्नुहोस् है, अब तपाईँहरू दुविधामा नपर्नुहोस्। मैले अस्ति भन्दै थिएँ विश्वासले हामी विश्वासी हुन्छौँ भनेर। आज म के भन्दैछु? विश्वासले मात्रै हामी विश्वासी अथवा इसाई हुँदैनौँ। किनभने बाइबलले के भन्छ? विश्वास त भूतात्माहरूले पनि गर्छ भनेर भनेको छ। हेर्नुहोस् है, भूतात्माहरूले पनि विश्वास गर्छ, परमेश्वर त्यहाँ छ भनेर उनीहरूलाई थाहा छ, परमेश्वरको काम उनीहरूले देखेको छ, परमेश्वरलाई उनीहरूले चिनेको छ, उनीहरूले पनि विश्वास गर्छन्। तर उनीहरूको विश्वास चाहिँ कहाँ गएर व्यर्थ हुन्छ? विश्वास चाहिँ केमा? कार्यमा उनीहरूको हुँदैन। उनीहरू विश्वास त गर्छन्, तर उनीहरू परमेश्वरको काम उनीहरूले गर्दैन, परमेश्वरको विरुद्ध उनीहरूले काम गरिरहेको हुन्छ। जस कारणले गर्दाखेरि हामी पनि धेरैचोटि विश्वासले मात्र हाम्रो यात्रालाई हामी पुरा गर्न सक्दैनौँ। विश्वास सँगसँगै हामीलाई के पनि चाहिँदो रहेछ? काम पनि चाहिँदो रहेछ। फेरि यो चाहिँ जटिल कुरा, यो एकदमै महत्त्वपूर्ण कुरा पनि हो है। यहाँ त्यही भनेको छ होइन, याकुब के भन्नुहुन्छ? भूतात्माहरूले पनि विश्वास गर्छन्। यदि विश्वासले मात्र इसाई हुने हो भने भूतात्माहरू चाहिँ इसाईहरू मध्ये सबैभन्दा उत्तम इसाईहरू हुन्थ्यो होला सायद है। तर के गर्नु, उनीहरू बाइबल विरुद्ध काम गर्छन्, उनीहरू आज्ञा पालनबाट उनीहरू टाढा छन्। आज त्यही भएको कारणले गर्दाखेरि आज मण्डली आत्मिकी रूपमा, आत्मिकी क्षेत्रमा असन्तुलित तरिकाले अघि बढ्नुको कारण चाहिँ हामीले हाम्रो विश्वास र कामलाई चाहिँ विभाजन गरेर अघि बढिरहेका छौँ। दोस्रो कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ, विश्वास र कामको श्रृङ्खलामा
हामी छौँ र हामी अब देख्दैछौँ कामले हाम्रो विश्वासलाई प्रमाणित गर्दछ। हेर्नुहोस् है, कामले हाम्रो विश्वासलाई प्रमाणित गर्दछ। तपाईको विश्वास कति ठुलो छ, तपाईको विश्वास कस्तो छ, तपाईँ विश्वासी हो कि होइन, तपाईँ साँच्चीकै येशू ख्रीष्टलाई पछ्याउने उहाँको चेला हुनुहुन्छ कि हुनुहुन्न, कसरी प्रमाणित गर्ने त? कसरी प्रमाणित गर्ने त? कामले। अब म तपाईलाई यहाँ खडा भएर म तपाईलाई जे पनि भन्न सक्छु, जे पनि भन्न सक्छु। म चाहिँ नेपालको महानायक रायसमल हो पनि भन्न सक्छु तपाईहरुलाई। म चाहिँ बाल्यकालमा साह्रो राम्रो फुटबल खेल्थे भनेर पनि भन्न सक्छु। वास्तवमा म खेल्थे है, साँच्चीकै। म एकदमै राम्रो मिठो गाउँछु भनेर पनि भन्न सक्छु। वास्तवमा म गाउँछु है, फेरि जे पनि भन्न सक्छु होइन म यहाँ खडा भएर। तर मैले भनेको स्टेटमेन्टलाई प्रुफ गर्ने कुरा चाहिँ के त? मैले भनेको शब्दहरूलाई प्रमाणित गर्ने कुरा चाहिँ के त? मैले साँच्चीकै यहाँ उभिएर तपाईँलाई गाएर सुनाउनु पर्यो होइन? काममा तपाईँलाई मैले देखाउनु परेको परेन? म साँच्चै राम्रो फुटबल खेल्थेँ भनेर म तपाईँलाई भन्न सक्छु, जे पनि भन्न सक्छु। मैले तपाईँलाई प्रमाणित गर्नको लागि के गर्नु पर्यो? फुटबलै खेलेर देखाउनु पर्यो होइन? यसकारण तपाईँ हामीले पनि भन्न सक्छौँ भावुक, इमोसनल। हामी चाहिँ इमोसनल प्राणीहरू, हामी चाहिँ भावुक प्राणी भएको कारण कतिचोटि हामी भावनामा बगेर प्रभु तपाईँलाई म धेरै विश्वास गर्छु, तपाईँलाई म भरोसा गर्छु भनेर हामी शब्दमा भनिरहेका हुन्छौँ। हेर्नुहोस् है, तर त्यो शब्दलाई प्रमाणित गर्ने चाहिँ केले त? हाम्रो कामले। हाम्रो कामले। हेर्नुहोस्, हाम्रो कामले हो। यसकारण हाम्रो विश्वासलाई प्रमाणीकरण गर्ने तत्त्व चाहिँ हाम्रो काम हो। यसकारण यो दुईटै तत्त्वहरूले हाम्रो जीवनमा, विश्वासी जीवनमा ठुलो भूमिका खेलेको हुन्छ। हेर्नुहोस् है, येशू ख्रीष्टले स्वयं भन्नुभयो मेरो पिता काम गरिरहनुहुन्छ, यसकारण म पनि काम गरिरहन्छु भन्नुभयो। मेरो दायित्व भनेको चाहिँ, मेरो जिम्मेवारी भनेको चाहिँ परमेश्वरको राज्यलाई प्रचार गर्नु हो, परमेश्वरको राज्यलाई स्थापना गर्नु हो भन्नुभयो उहाँले भन्नुभयो म चाहिँ मसीह हो भन्नुभयो। जुन मसीहको बारेमा तिमीहरूले हजारौं वर्ष अगाडिदेखि सुनिरहेका छौ, जसले तिमीहरूलाई तिमीहरूको दासत्वबाट, पापको बन्धनबाट छुटाउने छ भनेर तिमीहरूले जसको विषयमा सुनिरहेका थियौ, म त्यही मसीह हो भनेर भन्नुभयो। उहाँले के भन्नुभयो मात्र कि उहाँले गरेर पनि देखाउनु भयो? उहाँले त्यो क्रुसमा चाहिँ आफूलाई बलिदानको रूपमा सुम्पनु भयो। उहाँ क्रुसमा मर्नु मात्र भएन, उहाँ के पनि हुनुभयो? पौडी उठ्नु पनि भयो। हजारौं वर्ष अगाडि अगमवक्ताहरूले बोलेको अगमबानी, भविष्यवाणी चाहिँ येशू ख्रीष्टमा आएर पुरा भयो। उहाँले चाहिँ त्यो कार्यद्वारा देखाउनु भयो। परमेश्वरले बाइबलमा भन्नुभएको छ म तिमीहरूलाई टुरा टुरीको रूपमा छोड्ने छैन, म तिमीहरूलाई चाहिँ असीम प्रेम गर्छु। के उहाँको वचन चाहिँ, उहाँको करार चाहिँ, उहाँको प्रतिबद्धता चाहिँ शब्दमा मात्र सीमित छ त? कि उहाँले हामीलाई साँच्चीकै काममा पनि देखाउनु भयो त? उहाँले अवश्य पनि आफ्नो प्रेम चाहिँ कार्यमा देखाउनु भयो। किनकि उहाँले चाहिँ बाइबलले के भन्छ? उहाँले एकलौटे पुत्र चाहिँ संसारको निम्ति पठाउनु भयो र त्यो एकलौटे पुत्र चाहिँ क्रुसमा मरेर हाम्रो पापको बन्धनबाट चाहिँ हामीलाई छुटाएको छ। आमेन। प्रियहरू, परमेश्वर स्वयंले पनि आफ्नो विश्वास, आफ्नो करार, आफ्नो वचनलाई चाहिँ केमा परिणत गर्नु भएको छ? कार्यमा परिणत गर्नु भएको छ। यसकारण तपाईले यो नसोच्नुस् कि तपाईले मिठो मिठो शब्दले प्रार्थना गर्दै गर्दा परमेश्वरले विश्वास गर्नुहुन्छ भनेर नसोच्नुस्। प्रभु म तपाईलाई साँचो प्रेम गर्छु, तपाईलाई भरोसा गर्छु भनेर तपाई भावुक भएर आँसु बगाएर रोएर कराएर तपाईले यो नसोच्नुस् परमेश्वरलाई मैले विश्वास दिलाए भने नसोच्नुस्। जबसम्म परमेश्वरले तपाईको जीवनमा त्यो विश्वास, बोलेको शब्दको विश्वास चाहिँ कार्यमा परिणत भएको देख्नुहुन्न, तबसम्म उहाँले हामीलाई भरोसा गर्नुहुन्न। यसकारण हामीले बोलेका शब्दहरूलाई हामीले ध्यान दिनुपर्छ। तपाईले यो कुरालाई तपाईले ग्यारेन्टीका रूपमा बोल्नुहोस् कि मैले बोलेको कुरा म पुरा गर्छु, अनि परमेश्वरले हामीलाई भरोसा गर्नुहुन्छ, अनि हामीलाई परमेश्वरले विश्वास गर्नुहुन्छ। उहाँले जहिले पनि कुनै पनि जिम्मेवारी सुम्पिन अघि
हाम्रो विश्वासको जाँच गर्नुहुन्छ। आमेन भन्नुहोस्। त्यो नराम्रो होइन, त्यो राम्रो हो प्रिय। त्यो नराम्रो होइन, त्यो राम्रो हो क्या। किनभने बाइबलले त के भन्छ, साँवा र गहुँ त छुट्टी नै पर्छ, हो कि होइन? छुट्टी नै पर्यो नि त। परमेश्वरले तपाईँलाई जिम्मेवारी दिएर भोलिको दिन तपाईँ त्यो जिम्मेवारीबाट तपाईँ हिँडिदिनु भयो भने, तर्किदिनु भयो भने, यसकारण परमेश्वरले जाँच्नुहुन्छ पहिला सुरु तपाईँलाई। पहिला सुरु तपाईँ हामीलाई परमेश्वरले हाम्रो विश्वासको जाँच गर्नुहुन्छ अनि उहाँले हामीलाई भरोसा गर्नुहुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ। हाम्रो विश्वासलाई प्रमाणित केले गर्छ अरे? कामले। हामी सबैले भनौँ त, मेरो विश्वासलाई मेरो कामले प्रमाणित गर्छ। छेउको साथीलाई भन्नुहोस्, तपाईँको विश्वासलाई तपाईँकै कामले प्रमाणित गर्छ। आमेन है। हाम्रो शब्दले होइन, हाम्रो शब्दले होइन है प्रियहरू। हामी चाहिँ भावुक प्राणी भएको कारण हामी इमोसनल्ली हामी बनेको कारण कतिचोटि हामी भावनामा बगेर म तिमीलाई साह्रो प्रेम गर्छु, तिम्रो लागि ज्यानै पनि दिन तयार छु, तिम्रो लागि चन्द्रमा निकालिदिन्छु भन्छ नि, झारिदिन्छु भन्छ नि, त्यो हामी भावनामा बगेर भनेको त्यो शब्द चाहिँ त्यति बेला प्रमाणित हुन्छ जति बेला हामी गरेर देखाउँछौँ। हामी चाहिँ बोल्ने मात्र होइन, गर्ने पनि इसाईहरू हुनुपर्छ। हामी अनुग्रह विजय मण्डलीका विश्वासीहरू, इसाईहरू हामी चाहिँ परमेश्वरको राज्य केमा मात्र सीमित छैन अरे? शब्दमा मात्र होइन, तर गराइमा पनि त्यो चाहिँ देखिँदछ। आमेन। यसकारण हाम्रो विश्वासलाई चाहिँ हाम्रो कामले प्रमाणित गर्दछ। तीतस 1:16 यसरी भन्दछ, तिनीहरू परमेश्वरलाई चिनेका छौ भने भान पार्छन्। हेर्नुहोस् है, भान भनेको नाटक, ढोङ्गी। तिनीहरू परमेश्वरलाई चिनेका छौ भने भान पार्छन्, तर तिनीहरूले आफ्ना कामहरूद्वारा उहाँलाई इन्कार गर्दछन् अरे। तिनीहरू भनेको को? तिनीहरू भनेको त्यस्ता व्यक्तिहरू जो व्यक्तिहरू चाहिँ विश्वास गर्छु त भन्छ तर काममा चाहिँ उनीहरूको विश्वास देखिँदैन। तिनीहरू चाहिँ हिपोक्राइट्स अरे। हिपोक्रेटिकल लाइफ उनीहरू चाहिँ जिरहेको हुन्छ। हिपोक्राइट्स भनेर येशू ख्रीष्टले कसलाई गाली गर्नुभयो थाहा छ? शास्त्री र फरिसीहरूलाई। तिमीहरू ढङ्गीहरू भनेर गाली गर्नुभयो। किनभने उनीहरू के गर्थे? सभाघरको है चोकमा गएर कुनामा बसेर ठुलो ठुलो स्वरले प्रार्थना गर्ने क्या। उनीहरू त अरूलाई सुनाउनको लागि, मानिसहरूलाई प्रसन्न पार्नको लागि, तर उनीहरूको विश्वास चाहिँ उनीहरूको काममा, आज्ञाकारितामा देखिँदैन थियो। एउटा शास्त्री र फरिसीहरूले गर्ने एउटा सबैभन्दा नराम्रो कुरा चाहिँ के थियो भने त्यो समयमा परमेश्वरलाई चढाइएको कुनै पनि कुरा अरू कार्यमा प्रयोगमा आउँदैन थियो। जस्तो उदाहरणको लागि के उदाहरण दिउँ? मैले यो मोबाइल, यो सेलफोन चाहिँ मैले परमेश्वरको सेवाको लागि कुर्बान भयो, मैले कुर्बान गरिदिएँ, परमेश्वरको सेवाको लागि मैले दिएँ भनेर मैले यदि भन्छु भने यो मोबाइल चाहिँ अबदेखि परमेश्वरको काममा मात्र प्रयोगमा आउँथ्यो। यस्तै गरी शास्त्री र फरिसीहरूले के भन्थे भने म चाहिँ परमेश्वरको लागि कुर्बान हो भनेर भन्थ्यो क्या उनीहरूले। यसकारण मैले अबदेखि अरू जिम्मेवारी काम गर्दिनँ है। मैले आमा बुबालाई म हेर्दिनँ। मदेखि हो परमेश्वरको लागि कुर्बान भेटी हो नि। म अब मैले परिवारलाई हेर्नु पर्दैन, मैले मण्डलीलाई हेरचाह गर्नु पर्दैन है, म परमेश्वरको लागि हो, म त कुर्बान भइसकेँ भनेर उनीहरूले भन्थे क्या। यसरी उनीहरू वचनलाई चाहिँ उनीहरूले काममा उतार्दैन थियो। उनीहरूको विश्वास चाहिँ त्यस्तो थियो। हेर्नुहोस् है, यसका येशू ख्रीष्टले साह्रो गाली गर्नुभयो उनीहरूलाई। अनि त्यस्तै विश्वासीहरूलाई चाहिँ यहाँ चाहिँ तीतसको पत्रमा चाहिँ पावलले गाली गर्नुभएको है, तिमीहरू भान मात्र गर्छौ भनेर है। यसकारण हामी त्यस्तो हुँदैन है, हामी चाहिँ त्यस्तो हुँदैन। अर्को कुरा तपाईँले, अब हामी अर्को अन्तिम भागमा आइसकेका छौँ। हामीले के हेऱ्यौँ अरे? हामीले विश्वास र काम चाहिँ यो दुईटा तत्त्वहरू चाहिँ विभाजन गर्नै नमिल्ने तत्त्वहरू हुन्। जब हामी यी कुराहरूलाई विभाजन गर्छौँ यसले दुर्घटना निम्त्याउन सक्छ। अर्को कुरा चाहिँ हाम्रो विश्वासलाई चाहिँ केले प्रमाणित गर्दो रहेछ? हाम्रो कामले प्रमाणित गर्दो रहेछ, हाम्रो बोलेको शब्दहरूले होइन। अर्को चाहिँ हामीले हेर्नै पर्ने अर्को भाग चाहिँ विश्वास र कामको सम्बन्ध।
विश्वास र कामको सम्बन्ध हामीले हेर्नुपर्छ। तर विश्वास र कामको सम्बन्धलाई हेर्दै गर्दाखेरि हामीले तीनटा तत्त्वहरू, तीनटा कुराहरू छुटाउनु हुँदैन। विश्वास, उद्धार र काम, यो तीनटा कुरालाई हामीले छुटाउनु हुँदैन। म दुईटा पदहरू पढ्न चाहन्छु जुन पदलाई प्रत्येक विश्वासीले अलिकति दुविधाको रूपमा लिने गर्दछन्। त्यो दुईटा पदहरू म तपाईँहरूको निम्ति पढ्न चाहन्छु। याकुब 2:14 तपाईहरूले आफ्नो नोट कपीमा लेखेर राख्न सक्नुहुन्छ। अर्को चाहिँ एफिसी 2:8 देखि 9 सम्म। यो दुईटा पदहरू एक आपसमा बाजिएको जस्तो देखिन्छ। कन्ट्राडिक्ट भर्स भन्छौँ हामी यसलाई। मैले तपाईँहरूलाई बारम्बार भनेको छु, यो दुईटा भर्सहरू आफै आफैमा बाजिएको जस्तो लाग्छ हामीलाई। र कति मण्डलीका विश्वासीहरूले यो दुईटा पदहरू चाहिँ एकअर्कामा बाजिएको छ भन्छ, तर होइन। म आज तपाईँलाई स्पष्ट रूपमा तपाईँहरूलाई म देखाइदिन्छु कसरी बाजिएको छैन। म पढेर पनि देखाइदिन्छु है। मेरो भाइ हो, याकुब 2:14, मेरो भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र भनेको छ। अर्को एफिसी 2:8 देखि 9 मा चाहिँ यसरी लेखिएको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ, मतलब बचाइएका छौ, र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्मद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ भनेको छ। अब यसो तपाईँले पदलाई ध्यान दिनुभयो भने यो दुईटा पद बाजिएको जस्तो लाग्यो कि लागेन? तपाईँहरूलाई लाग्यो कि लागेन? एउटामा तिमीहरूको विश्वासले तिमीहरूलाई बचाउन सक्छ भनेर प्रश्न गरिएको छ, मतलब बचाउन सक्दैन भनेर भन्न खोजेको है। याकुब 2:14 मा चाहिँ। अब एफिसी 2:8 देखि 9 मा हेर्नु, तिमीहरूको कामले होइन, तिमीहरूको विश्वासले तिमीहरू बचाएका छौ, तिमीहरूले उद्धार पाएका छौ भनेर भनिएको छ। अब हामी त दुविधामा पर्यौँ, हो कि होइन? यसो हेर्दा त बाजिएको जस्तो लाग्छ। मार्टिन लुथरको समयमा पनि यस्तै भयो। मार्टिन लुथरले के भन्नुहुन्छ भने, मार्टिन लुथर जसले चाहिँ प्रोटेस्टेन्ट आन्दोलनलाई चाहिँ सुरुवात गरेको हुन्, उसले के भनेको छ भने सोला फिल्डिया भनिन्छ, जसको अर्थ चाहिँ के हो, अरेबिक भाषाको जसको अर्थ चाहिँ के हो, विश्वासद्वारा मात्र उद्धार पाउन सकिन्छ भनेको छ। उसले पनि के भन्छ भने यो गलातीको पुस्तक चाहिँ काठपात, झिना मसिना, यो के भन्छ, झाडीले भरिएको पुस्तक हो भनेर भन्नुभएको छ के, किन उहाँको सिद्धान्तसँग मिलेन के। तर खासमा यो दुईटा पदहरू बाजिएको छैन है। दुईटा पदहरू, यी दुई खण्डहरू एकअर्कामा बाजिएको छैन, किनभने यहाँनिर याकुबले त्यो विश्वास भनेर जुन शब्द प्रयोग गरेका छन्, त्यो विश्वासलाई चाहिँ ग्रिकमा हेपिस्टिस भनिन्छ। हेपिस्टिस भनेको चाहिँ हे भन्ने जुन शब्द छ, यसलाई अलिकति हामीले ध्यान दिनुपर्छ। हे भन्ने जुन शब्द छ, यसले चाहिँ अगाडिको विश्वास भनेर जहिले पनि अगाडिको विश्वासलाई औँलाइरहेको हुन्छ। अगाडिको विश्वास भन्नुको अर्थ के हो? यहाँ याकुबले अगाडिको विश्वास, कुन विश्वासलाई देखाइरहेको छ? काम बिनाको विश्वास। अब यो दुईटा पदहरू किन बाजिएको छैन भनेर प्रश्न गर्दै गर्दाखेरि हामीले अर्को एउटा पद पनि पढ्नुपर्छ र अर्को कुरा पनि बुझ्नुपर्छ, उद्धारको विषयमा बुझ्नुपर्छ। विश्वास र काम एकअर्कासँग बाजिएको छैन है भनेर बुझ्नको लागि हामीले के को विषयमा बुझ्नुपर्छ? उद्धारको विषयमा बुझ्नुपर्छ। तपाईँले मलाई अलिकति ध्यान दिनु भएन भने तपाईँले छुट्याउनुहुन्छ है। तपाईँहरूले भिडियोलाई पनि हेर्नुहोस् पछि गएर। उद्धार चाहिँ हामीलाई किन दियो भन्ने कुरा हामीले बुझ्नुपर्छ कि। अब उद्धार किन दियो भनेर बुझ्नको लागि हामीले एफिसी 2:10 लाई पढ्नुपर्छ। तपाईँले पढिदिनुहोस् त। किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौं। आमेन। अब हेर्नुहोस् है, एफिसी 2:8 देखि 9 सम्म त्यहाँनिर के लेखिएको छ? पावलले के भन्दै हुनुहुन्छ? तिमीहरूले चाहिँ उद्धार चाहिँ तिमीहरूको कर्मले होइन तर
परमेश्वरको अनुग्रहबाट विश्वासद्वारा प्राप्त गरेका हौ भन्नुहुन्छ। हामीले जब येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत रूपमा मुक्तिदाता भनी ग्रहण गर्यौं, विश्वास गर्यौं, भरोसा गर्यौं, हामीले के प्राप्त गर्यौं? के प्राप्त गर्यौं? उद्धार, मुक्ति प्राप्त गर्यौं। तर एफिसी 2:10 मा उद्धार किन पायौं त भन्ने कुरा पावलले बताउनु भएको छ। किन पायौं अरे? असल कामहरूको निम्ति। याकुबले पनि भन्न खोज्नु भएको त्यही होइन र? तिमीहरूले विश्वास गर्यो, तर विश्वास गरे पश्चात तिमीहरूले के गर्नुपर्छ? तिमीहरूको कामलाई प्राथमिकतामा राख्नुपर्छ। अब यो दुईटा पदहरू बाजियो त? बाजिएन नि। विश्वास र कामको बीचमा उद्धारको कुरालाई नबुझेको कारण यो दुईटा पदहरूलाई चाहिँ बाजिएको भनेर विश्वासीहरूले बुझ्छन् के। अब हेर्नुहोस् है, मैले फेरि पनि स्पष्ट गराएँ। याकुबले के भन्नुहुन्छ? काम बिनाको विश्वास के लाभ, के त्यस्तो विश्वासले बचाउन सक्छ भनेको छ। त्यो बचाउनु भन्नुको मतलब चाहिँ के? त्यो तिमीहरू अब ध्यान दिनुहोस् है, त्यो विश्वासले तिमीहरू बचाउन सकिन्छौ र भन्नको मतलब चाहिँ तिमीहरूले उद्धार पाउन सक्छौ र भन्न खोजेको होइन। यो कुरालाई हामीले बुझ्नु पर्यो। किनभने विश्वास गर्न साथ हामीले के प्राप्त गर्छौं? उद्धार प्राप्त गर्छौं। हामी त बचाइन्छौं र त्यो उद्धार प्राप्त गरे पश्चात चाहिँ त्यो उद्धार हामीले पायौं भन्ने कुरा चाहिँ हाम्रो कामले देखाउँछ। हामी परमेश्वरमा विश्वास गर्छौं भन्ने कुरा चाहिँ हाम्रो कामले देखाउँछ भनेर याकुबले भन्न खोज्नु भएको। तर 14 मा के तिमीहरूको त्यो विश्वासले तिमीहरूलाई बचाउँछ र भन्न खोजेको मतलब चाहिँ के तिमीहरूले उद्धार पाउँछौ र भन्न खोजेको होइन। उद्धारसँग कहीँ पनि नजिक छैन त्यो शब्द। तपाईले ग्रीकमा पढ्नुभयो भने स्पष्ट हुन्छ त्यो उद्धारको विषयमा कुरा गरेको होइन। हामी प्रत्येक हेर्नुहोस्, ध्यान दिनुहोस् है, उद्धारको पहिलो प्राथमिक कुरा चाहिँ स्वर्ग लानु होइन। उद्धारको पहिलो प्राथमिक आवश्यकता भनेको चाहिँ हामीलाई स्वर्ग लानु होइन। उद्धारको मुख्य उद्देश्य भनेको चाहिँ उद्धार पाएकाहरूद्वारा परमेश्वरको राज्यलाई स्थापना गर्नु हो। आमेन। यसकारण येशू ख्रीष्टले के भन्नुभयो आफ्नो पहिलो प्रचारमा? पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइसकेको छ। क्रुसमा येशू ख्रीष्टले बलिदान दिनुभएको तपाईँ हामीलाई उद्धार दिनु, पापबाट मुक्त गराउनु मात्रको निम्ति होइन, त्यस पश्चात पनि हाम्रो त त्यहाँ ठुलो जिम्मेवारी छ, होइन? त्यहाँ ठुलो जिम्मेवारी छ। हामीले त अझै गर्नुपर्ने धेरै ठुला कामहरू छ। हामीले त संसारमा सुसमाचारलाई लिएर जानुपर्ने छ। अझै पनि परमेश्वरको राज्यलाई हामीले पृथ्वीमा स्थापना गर्नुपर्ने छ। यसकारण उद्धारको पहिलो प्रमुख उद्देश्य भनेको चाहिँ तपाईँ हामीलाई स्वर्ग लानु होइन। हामी स्वर्ग जान आतुर छौँ, होइन? स्वर्ग जान हामी आतुर छौँ। हामी के सोच्छौँ? विश्वास गरेपछि स्वर्ग जान पाइन्छ, होइन? विश्वास गरेपछि उद्धार पाएपछि तपाईँको त्यहाँ ठुलो जिम्मेवारी छ, काम बाँकी नै छ, तपाईँको जिम्मेवारी अझै बाँकी छ। याकुबले त्यही कुरा भन्न खोज्नु भएको। र तिमीहरू प्रत्येकको चाहिँ स्वर्गमा के हुनेछ? न्याय हुनेछ। र त्यो न्यायमा चाहिँ तिमीहरूले चाहिँ तिमीहरूको कामद्वारा चाहिँ के पाउनेछौ? इनाम पाउनेछौ। तिमीहरूको कामद्वारा तिमीहरू न्याय जज गरिनेछौ भनेर चाहिँ याकुबले भन्न खोज्नु भएको। हेर्नुहोस् है, हामीले परमेश्वरमा विश्वास गरे पश्चात हामी स्वर्ग जाने के हो? ग्यारेन्टी हो, फिक्स्ड हो। तर स्वर्गमा पनि के को आधारमा न्याय हुन्छ अरे? हाम्रो कामको आधारमा। येशू ख्रीष्टले दुई प्रकारको विश्वासीहरूलाई स्वर्गमा राख्नु भएको कथा हामीलाई याद छ। त्यो दुई प्रकारको विश्वासीहरू के को आधारमा न्याय भइरहेको थियो? उनीहरूको कामको आधारमा। एक प्रकारको विश्वासीलाई के भन्नुहुन्छ परमेश्वरले? म भुक्कै थिएँ, म नाङ्गै थिएँ, म चिसोमा चाहिँ सिउ गरेर बसिरहेको थिएँ, तिमीहरूले मलाई के गरेनौ? तिमीहरूको काम देखिन मैले। अब उनीहरूले भन्छ कहिले भनेर, होइन? अर्को प्रकारको विश्वासीलाई फेरि के भन्नुहुन्छ? म भोकै थिएँ, म नाङ्गै थिएँ, म दुःखमा थिएँ, तिमीहरूले मलाई के गर्यौ? मलाई हेऱ्यौ।
मलाई न्यानो वस्त्र दियो। हेर्नुहोस् है, स्वर्गमा हाम्रो न्याय छ। त्यो न्यायबाट हामी बाँच्न सक्दैनौँ नि, त्यो न्यायबाट हामी वञ्चित हुन सक्दैनौँ। त्यो न्याय त हामीले के गर्नुपर्नेछ? विश्वास गरे तापनि फेस सामना गर्नै पर्नेछ। अनि त्यो न्याय चाहिँ के को आधारमा हुन्छ भन्न खोजिएको? हाम्रो कामको आधारमा। यसकारण हामी इसाईहरूले हाम्रो विश्वासी जीवनमा कामलाई हामीले इन्कार गर्नै सक्दैनौँ भन्न खोजिएको। यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। यसकारण यहाँ चाहिँ एफिसीको पत्रमा पावलले भन्न खोजेको कुरा, याकुबको पत्रमा भन्न खोजेको कुरो एउटै हो। अलिकति कन्सेप्ट मात्र फरक हो, जस कारणले हामीमा दुविधा भइरहेको हुन्छ। अझ एफिसीमा त पावलले यति स्पष्ट रूपमा भन्नुभएको छ, यसरी भन्नुहुन्छ, तिमीहरूलाई चाहिँ पृथ्वीको जगहरू बसालिनुभन्दा अगाडि नै परमेश्वरले आफ्नो कामको निम्ति चुन्नु भएको थियो, आफ्नो कामको निम्ति चुनिसक्नु भएको थियो। बाइबलले पनि बारम्बार त्यही कुरो भनेको छ। तपाईँले मलाई मेरो आमाको गर्भमा हुँदै देख्नुभयो, रच्नुभयो, चुन्नुभयो, बोलाउनु भयो। के को निम्ति त? यतिको निम्ति हो? उद्धार पाउनको निम्ति मात्रै हो? होइन, अझै धेरै कामको निम्ति हो, अझै ठुलो जिम्मेवारीको निम्ति हो। अघि हाम्रो सञ्चालिका ज्यूले भन्दै हुनुहुन्थ्यो, वचन पढ्दै हुन्थ्यो, पत्रुसलाई के भन्नुभयो येशू ख्रीष्टले? तिमी चाहिँ पत्रुस हौ। पत्रुस, अब हेर्नुहोस् है, तिमी चाहिँ त्यहाँनिर ग्रिकमा दुईटा शब्द प्रयोग गरेको छ, पेट्रोस र पेट्रा भन्ने। त्यहाँ के भन्नुहुन्छ? सुरुमा चाहिँ तिमी पत्रुस हौ भनेर भने येशू ख्रीष्टले भन्नुभयो, मतलब तिमी सानो ढुङ्गा हो, तर तिमी माथि भनेर त्यहाँ येशू ख्रीष्टले के भन्नु? अब तिमी सानो ढुङ्गाबाट केमा परिणत भयो? चट्टानमाथि। यो चट्टानमाथि चाहिँ म के गर्नेछु? मेरो मण्डली स्थापना गर्नेछु र अन्धकारका, नरकका, है, यी सम्पूर्ण शैतानका किल्लाहरू चाहिँ त्यो माथि के हुने छैनन्? विजय हुने छैन। के त्यो भएको छ? त्यो अझै पनि भएको छैन। अझै पनि शैतानले आफ्नो किल्लाहरू संसारका विभिन्न कुनाहरूमा गाडिरहेको छ। उता युरोपतिर शैतानको धर्म स्थापना भइसक्यो। तपाईँहरू कतिलाई थाहा होला? शैतानलाई पुज्ने धर्म स्थापना भइसक्यो। अब के भनिन्छ? साइन्टोलोजीहरू भनिन्छ, डेभिलिजमहरू भनिन्छ। हेर्नुहोस् त, शैतानले, अन्धकारका शक्तिहरूले कति शक्तिशाली रूपमा काम गरिरहेको छ संसारमा। त्यो कुराहरूलाई बन्द गर्ने चाहिँ कसले हो त? त्यो नरकका ढोकाहरूलाई, किल्लाहरूलाई बडाङ बुडुङ भत्काउने चाहिँ कसले हो त? परमेश्वरका मण्डलीहरूले हो। हामी हाम्रो काम त अझै धेरै छ, अझै ठुलो छ। यसकारण यो विश्वास र कामको यात्रा भनेको चाहिँ हाम्रो जीवनभरि रहन्छ, एकैछिनको लागि मात्र होइन। आमेन। यसकारण हामीले आज देख्यौँ विश्वास र कामको कति गहिरो सम्बन्ध छ, है। यो कुरालाई हामीले जहिले पनि ध्यान दिनुपर्छ। अब म अन्तिममा आइसकेँ। एउटा पदलाई हामी पढ्नेछौँ अनि हामी आजको वचनलाई हामी यही राख्नेछौँ है त। याकुब, तपाईँहरूले आफ्नो व्यक्तिगत समयमा पनि यो खण्डलाई पढ्नुहोस् है त। याकुब 2को 18 देखि हामी 20 सम्म पढ्नेछौँ है त। त्यहाँ यसरी लेखिएको छ, तर कसैले भन्ला तिमीसित विश्वास छ, मेरा चाहिँ कामहरू छन्। काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ र मैले गरेको कामद्वारा म आफ्नो विश्वास तिमीलाई देखाउनेछु। अब कसैले हामीलाई भन्ला तिमीमा पो कामको वरदान छ, ममा त कामको वरदानै छैन, ममा त विश्वासको वरदान छ भनेर भन्ला। हेर्नुहोस् है, कसैले भन्ला भनेर याकुबले 2000 वर्ष अगाडि नै के गरिसकेको थिए? अनुमान लगाइसकेको थिए। आज हाम्रो मण्डलीमा पनि कसैले भन्ला, खबरदार भन्न खोजेको है। यो चाहिँ कतिले भन्छ नि, ममा त सुसमाचारको वरदानै छैन, त्यही भएर मलाई त सुसमाचार सुनाउनै आउँदैन भनेको छ होला। हामीले पनि कतिले भनेको होला। सुसमाचार वरदान होइन, सुसमाचार चाहिँ आज्ञा हो। हामी आज्ञा चाहिँ मान्नै पर्यो।
मान्नै पर्छ आज्ञा चाहिँ। प्रेरो वरदानले केही फरक पार्दैन है। अनि कतिले कामलाई चाहिँ आफूबाट पर सार्नको लागि कसैले भन्ला तिम्रो पो कामको वरदान, मेरो त कामको वरदान होइन, मेरो त विश्वासको वरदान हो, म त विश्वास गरिरहने हो भनेर भन्ला। अनि त्यो व्यक्तिलाई चाहिँ याकुबले के भनेको छ, तिम्रो विश्वास काम बिनाको विश्वास मलाई देखाऊ, कस्तो हुन्छ, कस्तो आकारको हुन्छ, कस्तो रङको हुन्छ, कस्तो छ है, कस्तो छ मलाई देखाऊ काम बिनाको विश्वास भनेर प्रश्न गरेको छ। देखाउन सक्छौ काम बिनाको विश्वास तिम्रो कस्तो छ, देखाऊ मलाई, कस्तो छ, पानी जस्तो छ, आगो जस्तो छ, निलो हरियो रातो कस्तो आकारको छ मलाई देखाऊ। देखाउन सक्दैनौ भने म तिमीलाई मेरो विश्वास चाहिँ काममा देखाउँछु भनेर भन्नुभएको छ है। विश्वासको आकार चाहिँ, विश्वासको रङ चाहिँ, विश्वासको स्वाद चाहिँ काममा देखिन्छ क्या, काममा देखिन्छ। याकुबले पनि त्यही भन्न खोज्नु भएको। मूर्ख हो यहाँनिर, तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो, विश्वास गर्नु असल कुरो हो। भूतात्माहरू पनि विश्वास गर्छन् र थरथर कामछन्, विश्वास त भूतात्माहरूले पनि गर्छन्। मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौ। जब हाम्रा पुर्खा अब्राहमले आफ्नो छोरो इसाकलाई वेदीमा अर्पण गरे तब ती कामद्वारा नै धर्मी ठहरिएनन् र भनेर त्यहाँनिर रेटोरिकल क्वेसनले त्यहाँनिर 20 पदलाई अन्त गर्नुभएको छ। म पनि आजको वचनलाई चाहिँ रेटोरिकल क्वेसनले अन्त गर्न चाहन्छु है, अन्त गर्न चाहन्छु। विश्वास चाहिँ काममा पूर्ण हुन्छ। यदि हामी कामलाई चाहिँ हाम्रो जीवनमा अँगाल्दैनौँ तर विश्वासलाई चाहिँ हामीले बडो राम्रोसँग सजाइरहेका छौँ भने प्रियहरू हामी चाहिँ अब्राहम जसरी विश्वासद्वारा र कामद्वारा धर्मी ठहरिन सक्दैनौँ। यदि ठहरिन सक्छौँ भने यसको प्रमाण तपाईँले मलाई दिनुपर्छ है। आउनुहोस् हामी यस समय प्रार्थना गर्नेछौँ। जसरी परमेश्वरको वचनले आज हामीलाई एउटा ठोस प्रमाण दिएको छ, आज प्रियहरू हामीले हाम्रो विश्वासलाई सँगसँगै हाम्रो कामलाई पनि अगाडि सार्नुपर्ने समय आइपुगेको छ। शैतानले बडो चलाकी साथ आफ्नो कामलाई, आफ्नो राज्यलाई बढाइरहेको छ। यसकारण हामी सचेत भएर हाम्रो विश्वासलाई दलिलो बनाउँदै हामीले शैतानका विरुद्ध र परमेश्वरको उद्देश्यको कामहरूलाई हाम्रो जीवनमा गर्नुपर्ने समय आइपुगेको छ। आउनुहोस् हामी यो समय प्रार्थना गर्नेछौँ। यो सुन्दर वचनको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिउँ र परमेश्वरको वचनले भने जस्तै जुन जिम्मेवारी परमेश्वरले हामीलाई सुम्पनु भएको छ त्यो जिम्मेवारीको निम्ति हामी तयार हुनेछौँ। आउनुहोस् हामी एकसाथ प्रार्थना गरौँ। प्रभु, म यस समय विशेष प्रार्थना गर्दछु। ओ महान ईश्वर, महान परमेश्वर पिता, काम बिनाको विश्वास चाहिँ मरे तुल्य विश्वास हो भनेर तपाईँको जीवित वचनले आज हाम्रो बिचमा प्रमाणित गरेको छ। आज परमेश्वरका जनहरू हो प्रभु असन्तुलित जीवन, असन्तुलित विश्वास र कामको हो प्रभु त्यो जीवनले गर्दाखेरि तनावमा हुन्छ। उहाँको आत्मिक जीवन चाहिँ अनि बढ्न सकिरहेको छैन। जहाँको त्यही छ प्रभु। यस्तो अवस्थामा, यस्तो समयमा प्रभु तपाईँले हामीलाई यो वचन एउटा बिउको रूपमा दिनुभएको छ। म तपाईँलाई धन्यवाद गर्छु। हो प्रभु, तपाईँको वचनले भन्दछ, हो तिमीहरू यदि साँच्चै परमेश्वरमा विश्वास गर्छ भने तिमीहरूले आफ्नो जीवनमा त्यो विश्वासलाई कामद्वारा प्रकट गर्नेछौ, प्रस्तुत गर्नेछौ। जसरी अब्राहम चाहिँ प्रभु तपाईँमा विश्वासद्वारा काममा अनि धर्मी ठहरिए प्रभु, आज हामी पनि प्रभु तपाईँमा हाम्रो विश्वास र कामद्वारा धर्मी ठहरिन सकौँ प्रभु। हाम्रो यो विश्वासको यात्रामा यो दुईटा तत्त्वहरूलाई हामी हाम्रो जीवनमा अँगाल्न सकौँ प्रभु। आज यो अनि कठिन परिस्थितिमा प्रभु संसार प्रभु अनि शैतानका बन्धनहरूमा हुँदै गर्दाखेरि, हो त्यो संसारी कुराहरूमा आकर्षित हुँदै गर्दाखेरि, रमाउँदै गर्दा रमाहट उत्सवता प्रभु रहँदै गर्दाखेरि प्रभु तपाईँले हामीलाई नुहालाई जसरी छुटाउनु भएको छ,
नुहाको समयमा मानिसहरू खाँदै थिए, पिउँदै थिए, रमाइलो गर्दै थिए, उत्सव मनाउँदै थिए, अन्धकारमा थिए। हो प्रभु, अनि त्यही समयमा तपाईँले जल प्रलयलाई ल्याउनु भयो। आज प्रभु यो अनि प्रभु दसैँको चाडमा मानिसहरू अनि त्यही समयको जस्तै खानपानमा, रमाहटमा, उत्सवमा, हो प्रभु सेलिब्रेसनमा तपाईँबाट टाढिएका छन् प्रभु। आज कति साइजहरू पनि तपाईँबाट टाढिनु भएको होला। म प्रार्थना गर्दछु यसै समय तपाईँको आत्मा ती व्यक्तिहरूमाथि खनाउनुहोस्। तपाईँको सुसमाचार, तपाईँको स्ट्रङ वचन, हो प्रभु वचनको शक्ति प्रत्येक मानिसको हृदयमा तपाईँले बगाउनुहोस्, ताकि प्रभु उहाँहरूको जीवनमा प्रभु अनि उथल पुथल आउन सकेको, जल प्रलयले प्रभु उथल पुथल ल्याउन सकेको पनि म प्रार्थना गर्दछु। धन्यवाद छ प्रभु तपाईँको यो सुन्दर शक्तिशाली वचनको निम्ति प्रभु। म प्रार्थना गर्दछु यो समय अनि जो जति तपाईँको वचन, परमेश्वरको पवित्र वचन सुनिरहनु भएको छ, उहाँहरूको आत्मामा, जीवनमा परमेश्वरको अनि शक्तिशाली अनि काम हुन सकेको होस्, प्रभावशाली काम हुन सकेको होस्। जसरी वचनले भन्दछ हाम्रो जीवनमा विश्वास र कामको उत्ति नै महत्त्व हुन्छ। यो दुईटै तत्त्वहरूलाई, यो दुईटै आवश्यक कुराहरूलाई हामीले हाम्रो जीवनमा अगाडि लिएर जान सकौँ। हामी बाँकी आशिषको प्रार्थनामा जानेछौँ। तपाईँ हाम्रो बिचमा रहेको हामी प्रत्येकलाई डोर्याउनु भएको सम्पूर्ण बाँकी समय तपाईँको हातमा सुम्पदै माग्दछु प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। हुन्छ, बाँकी आशिषको प्रार्थना हाम्रो लुताजीले लिनुहुनेछ र म यहाँहरूबाट अनि जो जतिले परमेश्वरको वचन सुनिरहनु भएको छ, तपाईँ सम्पूर्णबाट बिदा हुन चाहन्छु। हस्त यहाँहरूलाई जय मसीह।